नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत। भेटाउनु भो ए हो तपाईँ महोदयको घडी पो हराएको ठिकै छ अब कसको घडी हराउँछ भनेर खोज्दै हिँड्नुपर्ने रहेछ त्यति चाहिँ गर्न सकिएन के त भन्दाखेरि आखिरमा हो नि त मेरो घडी चाहिँ कसलाई भेटो त आहा धेरै महिना विदेश बसेर आएपछि त गाउँ त नौलो पो लाग्दो रहेछ आखिर हाम्रो देशमा जस्तो सुकै समस्या परे पनि सबैले बिस्तारै बिर्सिँदा रहेछन् त कतिखेर आइपुगिस् मलाई खबर गरेको थिइस् भने त तेरो झोला बोक्नलाई तल जितपुरसम्म आउँथे नि म होइन त पो आउँथिस् अब खत्तमै भो बर्बादै भो म भन्दिनँ त जसरी अब आइहाले तँलाई के दुःख दिनु भनेर नि कतै बढी लै लै के को दुःख नि मलाई बल्लो बल्लो छोरो वहाँ विदेशबाट आएको यो गाउँमा त सबैभन्दा धेरै खुसीमै छु नि अरू जामनाहरू त सबैजना तेरो रिस मात्रै गर्छन् नि बिलासे अनि मलाई वहाँ बिलाइटबाट केही उपहार ल्याएको त छैन नि फाइन किन चाहियो उपहार होइन त सकुशल आइहालिस् खै पाँडे सकुशल आएँ भन्ने कि नभन्ने कि म त केही सोच्नै सक्दिनँ तनावै तनाव छ गोजीमा दुई रुपियाँ छैन तै पनि म विदेश गएर आएको बेलामा तँलाई चाहिँ कहिले खाली याद गरेको छु र पोहोर पनि मैले त्यस्तो राम्रो गिफ्ट तँलाई ल्याइदिएकै हो त नि ल्याएको भए पनि हुन्थ्यो फेरि यत्रो किन ल्याएर दुःख गरिराखेको मलाई त सानोतिनो गिफ्ट ल्याइदिएको भए भइहाल्थ्यो नि होइन अब सानो ल्याइदिनु त हुन्थ्यो नि पाडे तनावै तनाव छ गोजीमा दुई रुपियाँ छैन त्यही भएर ठुलो ल्याइदियो नि तँलाई यसपालि चाहिँ मैले तँलाई राम्रो गिफ्ट ल्याइदिएको छु लला ए पर्दैन थियो अब उति टाढाबाट ल्याइदिइहालिस् महँगो पर्यो होला नि होइन महँगोको त कुरै नगर्न पाडे अब लन्डनबाट पाउन्ड तिरेर ल्याएको घडी ठ्याक्कै 65,000 परेको छ नेपाली
मेरिया मैनी 65,000 को घड़ी बिलासी बरु यसो गरौँ न यो घड़ी तोई राख बरु मलाई 5,000 दिन मारी कॉटेज मा चामल किनेर खान्छु नि होइन त मिलाएर बुझ्न अब यस्तो कुरा गरेर हुन्छ झन् तँलाई सम्झेर लन्डन देखि किनेर ल्याएको खुरुक्क लगा न बरु लाउँदैनस् भने ले खुपीका बाउले लगाएर दिन्छु कतै बरी लोई लोई म लाउँदिन उला त लाउँछु नि खल्तीमा 65 पैसो छैन 65,000 को घडी नाडीमा कसरी बान्नु भनेर नि खैर केही छैन पिलासे 65,000 को घडी नाडीमा बाँधिन्छ सानले देखाउँदै हिँडिन्छ होइन होइन डल्डको भाउ बोलासि क्या हो के अरे ए होइ ए होइ होइन भिनाजु तिमीले एउटा घडी कतै देखेनौ संसारी माया विचित्र भने यही हो देखे नि नदेख्ने कुरो हुन्छ ए होइ ए होइ लु कता छ त्यो घडी के त भन्दाखेरि आखिरमा हो नि लु छिटो भन त मेरो घरको कोठामा भित्तामा झुन्डाएर राखेको छ अनि किन जा तँलाई भित्ते घडी होइन क्या भिनाजु नाडीमा बाँध्ने घडी के त भन्दाखेरि आखिरमा हो नि त झन् मामाको छोराले विदेशबाट पठाइदिएको हरायो भने कोही तिमीले देख्यौ कि भनेर नि अब भइगयो नि त हजुर वरिष्ठ हस्त नमस्ते भेटा छैन मैले कसैको घडी चढी एउटा कुरा तेरो दिमागमा के राख भने नि यो वरिष्ठले बाटो हिँड्दाखेरि भेटेका कुनै पनि सामान टिप्ने गरेको छैन कुरा गर्छ हो रहेछ भिनाजु हो रहेछ तिमीले बाटोमा भेटेको सामान त टिप्न जानकै रहेन रहेछ बिलाइती घडी लाएदेखि त जुरुक जुरुक पो भइराखेको छु त म वास्तवमा माल भन्या त मालै हुँदो रहेछ नि जोइन्टी यो घडी हातमा लाएदेखि त मारी ढुङ्गो झुन्या जस्तो पो भइराखेको छ त कति गरुङ्गो हो यो घडी ए जाम्नु खुपीको बाउ कता मुन्टेको यहाँ आइज त एकछिन के भयो ए जाम्ना तेरो पारा के हो यसो समाजमा हिँड्दाखेरि वरिपरि हेर्दै यसो भय वृद्ध मान्छेलाई के छ तपाईँको हल्लीचल्ली भन्दै हिँड्नु पर्दैन एउटा तरिका हुन्छ नि यार तैँले यो घडी चाहिँ कहाँ भेटिस् अलि बिस्तारै बोल 65,000 को घडी देखेर डङरङै ढल्लास् नि फेरि उहाँ बिलाइटबाट बिलासे छोरोले मलाई ल्याइदिएको घडी हो यो राम्रो छ नि घडी होइन खुपीका बाउ मलाई भन् यो घडी मेरो हो कहाँ हरा भनेर खोज्दै हिँडेको त फोन लाएर बस्ने बेलासेले बेलायतबाट ल्याइदिएको 65,000 को घडी होइन त काका नमस्ते ओहो नमस्कार बहिनी नमस्कार आरामै हुनुहुन्छ सन्चै छु भाइ बहिनी म त आजै आइपुगेको नि युरोपबाट ए साइटमा आइपुगेछ दाइको कुसेली पनि खान पाइने भयो अनि दाई उहाँ चाहिँ जय जय साहब नमस्कार के गर्नु युरोपतिर हुनाले बिहामा आउनु पाइएन अनि ज्वाइँ साहब चाहिँ के गर्नुहुन्छ नि यहाँ म दुबईमा बस्छु दाई त्यहाँ मेरो ट्राभल एजेन्सी छ के भो पाँडे घडी त खत्रै थियो नि होइन हो खतरै रहेछ 65,000 को घडी पनि चाँचु नै हुन्छ क्या अनि उहाँहरू चाहिँ को नि म बिलासी दाईको सानोमाको छोरी उहाँ चाहिँ ज्वाइँ हुलिया हेर्दा त ज्वाइँ बहिनीको भर्खरै बिहे भए जस्तो देख्छु नि त हो नि पाँडे बहिनीको भर्खरै बिहा भयो नि अनि ज्वाइँ साहबको इलम चाहिँ के छ नि छोरी ज्वाइँ चाहिँ दुबईमा बस्नुहुन्छ हजुरबा ज्वाइँको अफिस सरे त्यहाँ म पनि अब ज्वाइँसँगै दुबई जानुपर्छ कठै बरी लै लै बिहे गर्दाखेरि सबै कुरो जानेर बुझेरै त बिहे गरेको होला नि आजकल बम्बई
मा नेपाल सरकारले र माइती नेपालले कडाई गरेपछि दलालहरूले चेली बेटीलाई दुबईमा लगेर बेचबिखन गर्ने गरेका छन् नि। के कुरा गरेको बाजे त्यस्तो? मेरो त दुबईमा ट्राभल एजेन्सी छ, म त्यस्तो मान्छे होइन। को कस्तो के भन्ने कुरो त ठुटुनु हेरेर कहाँ थाहा हुन्छ र? तपाईँको नाम के रे? दिल्ली राम खनाल। दिल्ली राम खनाल? एकैछिन है त यहाँ। हेलो काका भन। त्यो पारी ढुङ्गाना गाउँको एउटी केटीलाई बिहेको नाटक गरेर दुबईमा लगेर बेच्ने केटाको नाम के रे दाइ? के भने काका तिमीले, मैले त कुरो बुझिन नि। दिल्लीराम खनाल? कस्तो छ त्यो मान्छे हुलिया भन्नुहोस् त दाइ एकचोटि। अग्लो अग्लो बाहुन बाहुन हो हो गोरे गोरे अँ हो कोटै लाएर आएछ यहाँ पनि हातमा कालो घडी छ हो। काका होइन तिम्रो दिमाग खुस्क्यो कि क्या हो? ल ल ल मैले ठ्याक्कै त्यसलाई यहाँ भेट्ने है त दाइ तँलाई चोला लु भन्छ यो छोरी सहित अहिलेसम्म तैँले कतिजनालाई लगेर विदेशी अरबीको हातमा बेचिस भन्? के के भन्न खोजेको? मेरो दुबईमा ट्राभल एजेन्सी ट्राभल एजेन्सी मेरो जस्ता दलालको गर्ने तरिकै त यही त हो नि विलासे यस्ता दलाललाई ठोक्नु पर्छ। ओहो डिली त कता कुदेको यसरी? ओहो यार त हेर्न म मेरो बुढीलाई लिएर उसको दाजुलाई भेट्न भनेर गएको त्यहाँ एउटा बुढोले मलाई केटी बेच्ने दलाल भनेर सबै मिलेर कुटेर लखेटे। ए तँलाई त्यस्तो पो गरे? होइन त्यो बेलासे पनि के भएको भने त्यो बुढोलाई म ठिक पार्छु। खोइ कहाँ छ त्यो बुढो? उता ल हिँड म ठिक पार्छु। बर्बाद भए नरो बहिनी नरो पाँडे लाइफमै तैँले एउटा महान काम गरिस् ठुलो घटना हुनबाट बचाइस् पाँडे। हो त त्यही भएर बिहे गर्दाखेरि जानेर बुझेर मात्रै गर्नुपर्छ होइन त? हो नि तपाईँले मलाई बचाउनु भयो हजुरबा नत्र त्यो पापीले मलाई बेच्ने रहेछ। बेला चाहिँ त के भएको? यो दिल्ली एकदम इमान्दार मान्छे हो, ऊ मेरो साथी हो, दुबईमा हामी सँगै काम गरेको। यस्तो सोझो र इमान्दार मान्छेलाई तैँले केटी बेच्ने दलाल भनेर पिट्ने? खै बाहुन मलाई त के थाहा, अब यो पाँडेले दुबईमा लगेर केटी बेच्ने दलाल भन्यो मैले त हो भन् ठाने, अरू त मैले केही सोच्नै सकिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। यस्ता पाँडेको कुरा पत्याएर पनि हुन्छ? तँ त जान्ने बुझ्ने मान्छे होइन। होइन यो बाहुन भन्नेको पनि चेली बेटी बेचबिखनमा हात छ कि के हो? पारिकाले त मलाई भन्दै थिए तपाईँको गाउँमा पनि एउटा दलाल छ भनेर। हो रे दलाल के भनिस् बुढो? जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। राम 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 बाहु समानको मान्छेलाई टाक्ने बिलासे डाम्ना साथी भाइ परिवार इष्टमित्र सबै मिलेर बिचरा यी बहिनीलाई बेचेर खा राम्रो कुरो त कहाँ पच्छ र? ककरो यो जिग्रीको के पारा हो मलाई भगाउने भनेर खालि बहाना मात्र बनाइराख्छ। त्यही त भने भगाउँछु भगाउँछु भनेर धोका दिन पाइएन नि जिग्री कि रक्षा तिमीलाई मै भगाइदिउ कि के हो? पाण्डु रक्षा यसमा मेरो केही पनि गल्ती छैन, ट्राई टु अन्डरस्ट्यान्ड मी रक्षा। ल ठिक छ बुझेँ मैले, अब भन कहिले भगाउँछौ? कहिले कतिखेर भन्नै पर्दैन नि जिग्री बोरोले रक्षालाई आजै त्यो पनि अहिल्यै भगाउनुहुन्छ कि क्वास हो जिग्री बोरो? अपो हो त अहिले भाग्ने हो त रक्षा? भगाउँछौ भने भाग्छु नि। हल्का नभगाउने भन्ने त कुरै छैन नि। ल पाण्डुहरू मैले चाहिँ रक्षालाई अहिले भगाउने निर्णय गरेँ, सकिगो नि जिग्री तँ त रक्षा लिएर जस्लो मर्छ नभाग्लास्।
हामी चाहिँ के गर्ने यहाँ त बिना हामीले यहाँ कति खल्लो हुन्छ एकचोटि स्वस्थ हो जिग्री बरु हामी माउ बिनाको बच्चा हुन्छौँ अन्त के पाण्डुहरू म बिना तिमीहरूको दाल गल्दैन भने हिँड न त मसँग कथाले मागेपछि हल्का रक्षा मैचाङलाई भगाउँदा पाण्डुहरूलाई पनि सँगै लानुपर्ने अवस्था एकतिर भन्छ अर्कोतिर जान्छ पारिसक्यो मलाई हुरुक्क पारिसक्यो मलाई हुरुक्क नानु बेकुपले देख्यो देखेको छैन मैले भयो होला नि कुन चाहिँ आवारासँग चुच्चो जोड्नलाई होइन कहिले चाहिँ बसेको थियो र त्यो घरमा संसारी माया विचित्र कसरी ठेगान लाउने होला त्यो बेकुपलाई हेर नानु मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनु पर्छ अब हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ यतिखेर मेरो क्लियर हिसाबले के भन्छ भनेदेखि अब हामी चुप लाएर बस्नु हुँदैन अब हामीले त्यो बेकुपलाई सुधार्नको लागि केही न केही चाहिँ गर्नै पर्छ नानु तिमी यहाँ बस्दै गर है म चाहिँ त्यो झगल्टो र औल्टोको बाबुहरूसँग सल्लाह गरेर आउँछु है त घरमा को हुनुहुन्छ होला किन होला अन्त के दुजु हामीलाई आज एक रातलाई बास मिल्छ को तपाईँहरू कहाँबाट आउनुभयो म चाहिँ जिग्रे उनलाई हामीले भगाएर लिएर आएको आम्मामा तिनजनाले एकजना केटी भगाएर ल्याएको त्यस्तो होइन क्या दुजु यिनलाई मैले भगाएको हो यिनीहरू चाहिँ मेरो साथीहरू हो के आजलाई बास दिनु पर्यो दुजु केटी भगाउँदा पनि जन्ती सहित भगाउने त भाइ यस्तो मङ्गीमा यत्रो बथानलाई कसरी बास दिनु छैन जाऊ दुजु भोज पनि खुवाउन बाँकी नै छ कि बास नदियो एउटा खसी चाहिँ दिनु न त ल कके त उठा त कस्तो कस्तो आउँछन् बास माग्नु पनि फटाहरू संसारी माया विचित्र जन्मेछन् तिनटै कुपुत्र हेर्नुहोस् हाम्रा कुपुत्रहरू नराम्रोसँग बिग्रिसकेका छन् अब पनि हामीले केही गरेनौँ भने तिनीहरूले हाम्रो इज्जत चाहिँ खरानी नै पारेर छोड्छन् ल ए हो इज्जत खरानी नै पो पार्छन् ठिकै छ अब केही न केही त सोच्नु पर्यो नि कि कसो के चाहिँ गर्नु त जे गरे पनि पटक्क तर लाग्दैनन् बाहनहरू के त भन्दाखेरि आखिरमा हो नि त लो है भिनाजु के गर्ने हो भन्नुहोस् संसारी माया बिचतिर केही गर्नै पर्छ अब त अब ती बेकुफहरूलाई कसरी तर लगाउने भन्ने कुरो त मलाई थाहा छ क्या यहाँ सुन्नुहोस् ओके कहीँ पनि बास पाइएन त यार जता गए पनि धेरैजना भयो मात्रै भन्छ केही आइडिया लगान यार लाग्नुहोस् बरु अब आज चाहिँ म लगाउँछु टिरिक कन्फर्म बास दिएनन् भने मलाई भन्नुहोस् आवराको बाउहरूसँग सल्लाह गरेर आउँछु भनेर गएको अर्को आवराको बाउ पनि उतै पो हरायो त होइन छोराको पछि पछि कुद्दा कुद्दै सिद्धिन्छ क्या हो यिनको जिन्दगी चाहिँ को हुनुहुन्छ होला हेलो हामीलाई तपाईँको घरमा एक दुई रातको लागि बास दिनु पर्यो एक दुई रातको लागि बास यति धेरै मान्छेलाई कसरी दिनु बास चिन्नु न जान्नु उहाँलाई चिन्नुभयो भने तपाईँले बास दिन्न भन्नै सक्नुहुन्न मुन्टोले टेकेर हात जोडेर बास दिनुहुन्छ यस्तो मान्छे हो उहाँ हो र को हुनुहुन्छ उहाँ यो क्षेत्रको सभासदको छोरो उहाँले वर्षौँदेखि आफ्नो फक्रिरहेको फुललाई आज भगाएर लिएर आउनु भएको
हामी चाहिँ उहाँको बिहे सफल पार्न आएका साथीहरू। ओहो, सभासदको छोरो पो? नमस्कार हजुर। हजुरलाई पनि बास नदिने कुरो हुन्छ, हिँड्नुहोस् भित्रै जाउँ। राघारामजी नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते सभासदज्यू, सन्चै छु। अनि तपाईँलाई एउटा न्युज सुनाऊ कि भनेर फोन गरेको नि। कस्तो न्युज राघारामजी, भन्नुहोस् न। तपाईँको छोरोले केटी भगाएर ल्याउनु भएको रहेछ, यहाँ म कहाँ बास बहन आउनु भएको छ। हो र, त्यसले त्यस्तो काम पो गर्यो? ल ठिक छ, त्यसलाई केही पनि नभन्नुहोस्, म भोलि बिहानै आइपुग्छु। हस् हुन्छ दादा, हुन्छ हजुर, हुन्छ। हेलो, भन्नु त छोरो कहाँ छ? खै कतै गयो, फुटमान लाग्दैन, दुई दिन भयो घर पनि आएको छैन। कहाँ आउँछ त घर? वहाँ केटी भगाएर लिएर गएर मेरै कार्यकर्ताको घरमा लगेर राखेको छ अरे। मान्छे छोरो भएन भनेर रुन्छ, छोरो हुनेले पनि के गर्ने, उमेर पुगेपछि आफ्नै बाबामा बिर्सेर यसरी केटी भगाएर ल्याउँछन्। अब सभासदको इज्जत माटोमै मिल्ने भयो, अर्कोचोटि चुनाव हुँदाखेरि छोराकै कारणले हार्छन् जस्तो छ। अब बुढोको इज्जत राम्रै थियो, नमस्ते ढाकारामजी। हजुर नमस्कार। ओहो, नमस्ते नमस्ते वरिष्ठजी, होइन एक्कासी खबरै नगरी संसारी माया विचित्र। अब के गर्नु, त्यस्तो एक्कासी काम गरेर आयो अनि तपाईँसित बसेर एउटा गम्भीर छलफल गरौँ कि भनेर आएको नि। ल आज यो त बसौँ अनि छलफल गरौँ, भइगन्ती बसौँ भने बसौँ। कुरा के भन्यो नि ढाकारामजी, हामी तिनैजना छोराहरूको एउटै लगनमा बिहे गर्ने निर्णय गरेँ, त्यही भएर यतातिर कतै तपाईँको नजरमा राम्रा केटीहरू छन् कि भनेर कुरा गरेर आएको नि। ल सही कुरो गर्नुभयो तपाईँले, छोराहरूलाई बेलैमा घाँटीमा दाम्लो झुन्डाइदिएकै राम्रो हो त। केटी त हेरौँला नि के भयो र। अनि यहाँ सुन्नु न, आज यहाँ मेरोमा सभासदको छोराले केटी भगाएर लिएर आएर बसिया छ। ए होइ ए होइ, हन सभासदको छोरोले पो केटी भगाएर ल्याएको के त भन्दाखेरि आखिरमा हो नि त, भेटौँ न त एकचोटि, बा हाम्रा बाहनहरूलाई जागिर लगाइदिइ पो हाल्थे कि। अनि हेर्नुहोस्, यो सभासदको छोरोलाई देखेर मैले अचम्ममा परेको छु, आएदेखि ढोका छुनेर भित्र बसेको छ, भोक पनि लागेको रहन्छ। रक्षा, आज त हाम्रो स्वागत हो नि, वर्षौँदेखिको हाम्रो सपना बल्ल आज पुरा भएको छ। के छ सन्चो बिसन्चो भनेर नि, सबै कुशल मङ्गलै त होला नि। ठिक छ पाण्डु, मलाई अरू भन् त केही छ कि? सुभागरातको शुभकामना बरो। मुसाले दुःख त दिएको छैन नि, हाम्रो कोठामा त मुसाले हैजानै कटाइसक्यो, साङ्लो बोरोको कपाल जोगाउनै गाह्रो भइसक्यो यहाँ। त पाण्डुले गर्न खोजे के हो, खालि डिस्टर्ब गरेर ल्याङ गर्छ यार, त सुत्न जान्छस् कि के? हुन्छ बरु, म सुत्न गएँ, गुड नाइट। पाण्डु, यो होइन नि त लाइन। Thank you.
तलाई चाहिँ म अब एकै सटमा पक्लक्कै है मान्छे मुडमा आइरहेको बेलामा जान्नी भएर किन जानु जिग्री बोरोको सुहागरात भन्ने थाहा छैन लैजा यसलाई बोरो हेलो पिसाब बोरो संसारी माया विचित्र न सभासज्यू आउनुहुन्छ न सभासज्यूको छोरो बाहिर आउँछ अरे शिव जो होस् कुर्नै परे पनि आउन चाहिँ बेलैमा आइएछ के अब सभासज्यू र उहाँको छोरो दुवैले भेट्नु पाइने भयो नि हो नि विराज म त सभासज्यू आउने बित्तिकै जगडेको लागि चाहिएको कुरो गरिहाल्ने हो त आउनुभयो सभासज्यू नमस्ते सभासज्यू नमस्कार हजुर ए होइ ए होइ ए हजुर मेरो पनि एउटा छोरो छ जगल्टे के त भन्दाखेरि आखिरमा हो नि त त्यसलाई यसो जागिर सागिर कतितिर लगाइदिन पाए हुन्थ्यो कि भनेर यी कुराहरू पछि गरौँला आफ्नै छोराले यहाँ केटी भगाएर आइरहेछ अरे टेन्सनको बेलामा यस्तो कुरा नगरौँ न ढाकारामजी खोइ त मेरो छोरा बोलाउनुहोस् त ए बाबु सभासदजीको छोरा यता तल आउनुहोस् त बाबु एकचोटि तिन दिनदेखि फोन अफ छ अरे आमा चाहिँ उता यसको पिरले मर्न आँटिसके ल सभासदज्यू ऊ तपाईँको छोरा आउनुभयो कहाँबाट यो मेरो छोरो हुनु को फटा हो यो मलाई त हजुरको छोरो भनेर बास बसेको त यो वैया झुटो बोलेर बसेको रहेछ यो यहाँ कत्रो काम मिटिङ सबै छोडेर आएँ सब डामाडोल भयो चौपट भयो जाउन् अनि बाबु तपाईँ चाहिँ कसको छोरा नि यस्तो फटाइ पनि गर्छन् ए ढाकारामजी अब जसको छोरो भए पनि यस्तो फटाइ गर्नेले आफ्नै छोरो मानेको तल हुन त पाइन्छ नि कि कसो यो फटालाई त धन्न सीतारामजी हाम्रा छोराहरू चाहिँ यत्तिको बिग्रेका चाहिँ छैनन् उहाँ चाहिँ अर्को फटा सभासदज्यूको छोराको साथी भनेर आउनुभएको कुन चाहिँ फटाएको छ उनी पनि ए है अब जसको छोरो भए पनि के त भन्दाखेरि आखिरमा हो नि त आफ्नै छोरो सम्झेर तलाउन त पाइन्छ नि कि कसो ढाकारामजी तपाईँलाई त पाउनुहोस् अर्का घरका मान्छेलाई ढाकारामजी ती दुई फटाहरूको भाउ तिनै दुई फटाहरू हुन् भन्न मेरो बले चाहिँ आएन सर कि कसो यो पनि त तिनै फटाहरूको साथी त होला नि यसलाई पनि आफ्नै छोरो सम्झेर तलाउन त पाइन्छ होला नि कि कसो के हो केही कुरै बुझ्न सकिएन अङ्कल कहाँ जानुभयो ए उहाँ ऊ कुद्दै हुनुहुन्छ अब तपाईँलाई चाहिँ मै कुदाउँ कि आफै कुद्नुहुन्छ जसको शक्ति उसको भक्ति मिल्दैन नि चुडी तान तान के हो यस्तो शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्का खाए लुची लुची अब बाँकी झोल सबैजना वा कतिका